ल पहिलो म्याच चाहिँ हाम्रो जङ्पना भर्सेस सिबिटा माझ हुन गइरहेको छ है हाम्रो पुरानो मित्र पनि खेल्नु भएको रहेछ आम के हो केटा आज कडा दिएको हुने रहेछ खेला चाहिँ जङ्पना पऱ्यो यता चाहिँ देख्नुहुँदैछ उहाँहरू चाहिँ सिबिटारको है भने पुरा फगी लागिरहेको छ र पनि हामीले हजुरलाई राम्रै लाइभ दिने प्रचेष्टा गरिरहेको छौँ दर्शकहरू नै यहाँ हाजिर भइरहेको छ विशेष रूपमा म्याचमा हजुरलाई भइसकेको छ यो पहिलो प्रहर गरिरहेको छौँ यल्लो कार्डलाई गोल गर्न सके जसुधारी टु त यो म्याचले यो फुटबलले युवाहरूलाई पनि यो कुलतमा अग्रसर गरेको छैन यो सुबाटोमा लाने एउटा प्रचेष्टा उहाँहरूको साथसाथै यो बल मौकाउनु सक्छ गल्ती गरे जसुधारी सिक्सले जम्पनको पक्षमा अवश्य नै उज्यालो पारिरहेको छ हामी लगभग यहाँ कस्तो के त भने चाहिँ यो मान्छे कि दामी हो कि तर अलिकति अलिकति डिसाइन भयो अहिले चाहिँ दामी प्रभाव थियो अझ राम्रो थियो ढिलो ओ सरी ड्रबलको विसेल बजिसकेको छ पहिलो हाफको खेला सकिसकेको छ दोस्रो हाफमा हामी अवश्य हजुरलाई लाइफमा राखेको छ जोडिरहनुहोस् यतिको निम्ति हजुरलाई आज दर्शकको पनि हामी राखिरहेको छौँ खचखच दर्शकले भरिएको आजको यो जन्मैदान पन्ध्रकोला जन्मैदान शून्यको विरोध गर्दै एकले अघि छ सिबिटार एफसी खेला सुरु फेरि दोस्रो हाफको है यो टिमले जित्लान् भन्ने कुनै अनुमान हालसम्म लगाउन सकेको छैनौँ किनभने दुई दुई खेला एकदमै बराबरी नै छ यहाँ कस्तो के त भने चाहिँ यो मान्छे कि दामी हो कि तर अलिकति अलिकति डिसाइन भयो अहिले चाहिँ के अरे जम्पनाले सोचेको जस्तो खेल्नै सकेको छैन है जय अलिक रपरप खेलेको अवस्था अहिले मजा आउँदैछ ठन्डा ठन्डा मौसममा एकदम तत्ताउने गेम भइरहेछ म चाहिँ हाम्रो विकी भाइहरू छ एकदम लाइभ प्रसारणमा छ सिमिङ टाइम्स यहाँ हाम्रो भाइ मालुटार के पो छ स्टाटस पनि लाइभमा गइरहेको छ पछाडिबाट तपाईँहरू विकी भाइको कमेन्ट्री त सुनिहाल्नु भयो होला तपाईँहरूले है एकदम दामी दिँदैछ यो क्विक पास सफेरी भने गल्ती हुनसक्छ
来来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 
खेल कस्तो हुँदैछ बिजु भाइ मन पर्दैछ आज खेल खेल एकदमै रोमञ्चक ढङ्गमा भइरहेछ कमेन्ट्री गर्नु त्यतिकै मजा आउँदैछ है जति राम्रो म्याच हामी त्यति कमेन्ट्री गर्छौँ मजा आउँछ भाइ खेलाडी एकदमै यहाँ उच्च स्तरीय खेलाडी देख्न पाइरहेको छौँ जस्तै कञ्चनजङ्घा क्लबको एक पेसादार खेलाडी पनि हामी देख्न पाइरहेको छौँ होइन त्यसरी नै
यताको टिमले पनि एकदमै हार मानेको छैन डेलो खेल एकदमै भाली सूचना भइरहेको छ खालि यहाँ रह्यो स्कोरको स्कोरको स्कोर बिना त टिम जित्नु असक्षम भन्छ है एकदमै सेभ गरिरहेको छ ज्यादा मात्रामा हामीले देखिरहेको छौँ त होइन ज्यादा मात्रामा गोल गर्ने प्रबल सम्भावना देखिरहेको यदि किपर नहुँदो भएर अहिले तिन चार गोल चाहिँ भइसक्ने हो कि होइन तर अलिकति मौसमले चाहिँ साथ दिएको छैन है हामीलाई एकदम यहाँ उपस्थित दर्शक एकदम रमाइलो गरिरहेको छ कहालिरहेको छ है अँधेरोतिरबाट पनि गरेको आवाजहरू आउँदैछ यहाँ माथितिर देख्नुहुन्छ तर यी देखाउनै सकेको छैन अँधेरो भए तापनि गाउँलाई त उज्यालो उज्यालो पारिरहेको छ है टुर्नामेन्टको आइजो समितिलाई चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ है जरुरी छ अब फेरि खेला सुरु हुनु आँटेको छ है त है पहिलो प्रयास तर पोस्टदेखि चाहिँ अलिकति केही दुरी बाहिर यो एकदमै फगी लागेर चाहिँ हजुरलाई के भन्नु यस्तो फगी लागिरहेको छ केही नदेख्ने साह्रो सबै मिलेर फुक्ला जस्तो भइहाल्छ माथि फ्लास लाइट बोलेको देखिहाल्नु होला पाल्ने अवस्थामा भइरहेको छ उपस्थित दर्शक खेलप्रेमीले पनि यो लाइट उपस्थित भए तापनि उहाँले देख्न पाइरहेको छैन पगी कारणले गर्दा माथितिर पनि बढिरहेको छ आजको यो मौसम धेरै मात्रामा गडबडी छ खराबी छ र यहाँ लाइभ गर्न हामीलाई सक्षम भइरहेको छ माफी चाहन्छौँ यो प्रकृति प्रकोप हो यसलाई हामी टार्न सक्दैनौँ रक्षकले रक्षा गरिसकेपछि यो ट्रेन माटर बक्समा सम्भावना थियो चान्सेस थियो ब्याकेट मिलेको छ फ्रेन्च फरवर्डको निम्ति के सोचेँ मैले के भयो अहिले पो भयो त मौसमले चाहिँ त्यस्तो बनायो है झन्डै ल अहिले भने चाहिँ मलोटरले एक गोल लगाएको छ है तिन एकको परिणाममा खेला भइरहेको छ एक अनि फ्रेन्च भरिएको तिन एक गोलको विरुद्धमा तिन गोल गर्दै फ्रेन्च भरिएको अघि छन् Oh,
نعم.